नमस्कार। आज संसारभरिमै पाँचवटा देशहरूको खुब चर्चा चलिराखेको छ कि यो देशहरूले कसरी कोरोनाको महामारीलाई रोक्न सके। यसमा चाहिँ सिङ्गापुर, दक्षिण कोरिया, ताइवान, हङकङ र जापान, यी देशहरूले कस्ता स्ट्रेटेजी अपनाए जसको कारणले आज महामारी यो देशहरूमा छैन। यसमा चाहिँ हामी पहिला हेरौँ कि यो देश चाइना र युहानको यति नजिक हुँदाहुँदै पनि र यति सम्बन्ध डाइरेक्ट फ्लाइटहरू हुँदाखेरि पनि कसरी चाहिँ रोक्न सके, जबकि युरोप, अमेरिका 10,000 किलोमिटर टाढा भएर पनि सङ्क्रमण फैलियो र यो देशहरू 2,000-3,000 किलोमिटर भित्र हुँदाखेरि पनि सङ्क्रमण फैलिएन भने, र हामीले स्टडी गर्दाखेरि के देख्यौँ भने यो सबै देशहरूमा हुन त केही फरक फरक स्ट्रेटेजी थिए तर कमन पाँचवटा कुराहरू एकदमै महत्त्वपूर्ण थियो कि सबैमा कमन यिनीहरूले आफ्नो स्ट्रेटेजीमा अप्नाएको थिए। त्यो थियो पाँचवटा पी। पहिलो पी थियो प्रिपेयरनेस, पूर्व तयारी, दोस्रो प्लानिङ र पोलिसी, त्यसपछि तेस्रो प्रम्प्ट एक्सन, इमिडिएट एक्सन गर्ने, प्रोएक्टिभनेस, अग्रसरता देखाएर काम गर्ने र पब्लिक सपोर्ट। यो पाँचवटा जुन पोलिसी सबैमा कमन थियो। जब युहानमा महामारी फैलिराखेको थियो यी देशहरू आफ्नो पूर्व तयारीमा व्यस्त थिए। यिनीहरूले पिपिईको कुरा, डायग्नोस्टिक किटको कुरा, अनि दक्ष जनशक्तिको कुरा, हेल्थ रिसोर्सेसको कुरामा व्यस्त थिए, तयारी गरिराखेको थिए, किनभने नजिकबाट निहालिरहेको थिए उहाँहरूले यो देशमा प्लानिङ र पोलिसीको बारेमा। कोरोनाको संक्रमित बिरामी देखियो भने उसको आइसोलेसनको व्यवस्था कस्तो हुनुपर्छ, क्वारेन्टाइन कसरी गर्ने, केसहरू कसरी पत्ता लगाउने, छोटो समयमा प्लानिङ र पोलिसीको लागि, र यिनीहरूको डाइरेक्ट कमिटमेन्ट थियो कि तुरुन्तै गरिहाल्ने। त्यसपछि टाइम यिनीहरूले नष्ट गरेनन्, प्लानिङ गर्न, प्रिपेयर गर्न पनि टाइम नष्ट गरेनन्, र एउटा कोरोना बिरामी देख्ने बित्तिकै 24 घन्टाभित्र त्यो बिरामी कहाँ पुगे, कुन होटलमा बसे, कुन रेस्टुरेन्टमा खाए, कुन पार्कमा घुम्न गए, कुन गाडीमा ट्राभल गरे, सबै कुरा पत्ता लागेर तुरुन्तै फाइन्ड आउट गरेर आइसोलेसनमा लगे कि क्वारेन्टाइनमा लगे। त्यसपछि उनीहरूले जाँच गर्नको लागि स्पेसल स्ट्रेटेजी अप्नाए। अगाडि कोरोना लागिसकेपछि, ज्वरो र खोकी लागेपछि हस्पिटलमा आएर चेक मात्रै गर्ने होइन कि यिनीहरूले केस पत्ता लगाउनको लागि आफै अगाडि बढेर केसलाई फाइन्ड आउट गर्नको लागि जुन टेस्ट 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 हामी भन्छौँ त्यसमा चाहिँ अग्रसरता देखाए, र सबभन्दा ठुलो कुरा पब्लिक सपोर्ट खुब पाए। पब्लिक सपोर्ट पाउनु भन्दाखेरि एउटा ठुलो कारण के थियो भने सरकारले जनतासँग केही लुकाएन, कहाँ केस देखियो, कतिवटा देखियो, यो सिचुएसन कति भयावह लिँदैछ, सबै कुरा जनतालाई खुलेर बताइयो। जनताले अवस्थाको गम्भीरतालाई बुझे र गम्भीर भएर उनीहरूले सपोर्ट पनि गरे। सिङ्गापुरले के भन्छ भने हामी कोरोना भाइरस भन्दा 1-2 पाइला अगाडि छौँ। उनीहरूले अगाडि सोच्न थाले, अगाडि दौड्न थाले, अगाडि काम, कोरोनाले जाल बिछाउनु भन्दा अगाडि अगाडि आए। र हामी के भन्छौँ भने एट्याक कोरोना बिफोर कोरोना एट्याक्स। जबसम्म हामी यो बुझ्दैनौँ, यसलाई युद्धको जस्तो हामी लिँदैनौँ भने हामीले कोरोनालाई रोक्न सक्दैनौँ। सुप्रसिद्ध जर्नल ल्यान्सेटमा प्रकाशित भएको छ कि यो सिङ्गापुरको इक्जाम्पल, कसरी सिङ्गापुरले के स्ट्रेटेजीले महामारीलाई रोक्न सके। स्ट्रेटेजी थियो एक्टिभ केस फाइन्डिङ, केस कहाँ कहाँ कोरोनाको केस छ पत्ता लगाऊ, त्यसको लागि रातारात उनीहरूले नियम नीति बनाए। र चारवटा कुरा संसार यो देशभरिमा भएका आइसियूका क्रिटिकल केयर पेसेन्ट्सहरू, भेन्टिलेटरमा भएका पेसेन्टहरू, न्युमोनिया र श्वास प्रश्वासका बिरामीहरू, र कुनै अनएक्सप्लेन डेथ, हामी कहाँ जुन मृत्युहरू भइरहेछ के कारणले मृत्यु भयो, त्यो मृत्यु अनएक्सप्लेन डेथका केसहरू, र डाक्टरलाई चाहिएको बेलामा, शंका गरेको बेलामा टेस्ट गर्न थाले, भटाभट केसहरू देख्न थाले। कसरी यो स्ट्रेटेजीले काम गरे म एउटा इक्जाम्पलबाट सम्झाउन खोज्छु। म कुखुरा भनेको एउटा कोरोनाको संक्रमण देखिएको अवस्था हो, चल्ला भनेको कोरोनाको संक्रमण भएको लक्षण अलिअलि देखिएको र झुकिने अवस्था, लक्षण छ यो रुगाखोकीसँग झुकिने, र अन्डा भनेको संक्रमित बिरामीको नजिकमा पर्दा शरीरमा इन्फेक्सन भयो तर अब यो लक्षण रोगमा आउँछ कि आउँदैन, चल्लामा परिणत हुन्छ कि हुँदैन, यो समयले बताउँछ। यो तिनटैलाई एकैचोटि नियन्त्रण गर्न सकिएन भने के हुन्छ, चल्लाहरू जुन लाग्छ कि मलाई अलिअलि लक्षण यो रुगाको कि हो, यसले चाहिँ कम्युनिटीमा भएको अरू मान्छेलाई सार्छ, एउटालाई सार्यो भने त्यसले फेरि अर्को अन्डाहरू प्रोड्युस गर्छ। तपाईँ एउटा कोरोनाको संक्रमित बिरामी देख्नुको मतलब त्यसको पछाडि धेरै
अण्डा र चल्लाहरू छन् भने बुझ्नु पर्यो, र जबसम्म त्यो सबैलाई ट्रेस गरिँदैन असम्भव छ यसलाई रोक्न। अब नेपालको समस्या के छ भने हामी कहाँ रिसोर्सेसको कमी छ, हामी कहाँ एजुकेसनको प्रब्लम छ, त्यसैले गाह्रो छ सिङ्गापुर जस्तो रातारात यो सबै कुरा गर्न। तर हामीसँग दुईटा एडभान्टेज पनि छ, दुई हप्तादेखि हामी लकडाउन गरिसकेका छौँ, हामी कहाँ धेरै केसहरू छैन भने हामी स्ट्राटेजी अहिले पनि यो स्ट्राटेजी अप्नाउन सक्छौँ। डब्लुएचओको डिफिनिसन अनुसार रोग पत्ता लगाउन अब चाहिँ औचित्य देखिँदैन, अब चाहिँ एउटा नेपालीबाट अर्को नेपालीमा सर्ने ट्राभल हिस्ट्री हेर्न जरुरी अब भएन दुई हप्तापछि। अब हामी कहाँ कहाँ केस छ भने हामी पत्ता लगाऊ, हामी रातारात पत्ता लगाऊ कि देशभरिमा यस्ता केसहरू कति छ र त्यहाँबाट आइसोलेसन र ट्रेसिङ गरौँ। अब समग्र रूपमा हेर्दाखेरि अहिले के देखिन्छ भने पहिला अब केस पत्ता लगाउनको लागि हामी के गर्ने त सब दुईटा उपाय हुनसक्छ। एउटा हस्पिटल हेल्थ इन्स्टिट्युसनमा भएका लक्षण देखिएर आएका बिरामीहरूलाई पुरै राम्ररी चेक गरौँ, र अर्को कम्युनिटीमा एप्रोच गरौँ, जुन अलिअलि माइल्ड लक्षण भएर जुन बिरामीहरू विदेशबाट मान्छे आए र अरूलाई सारे र अरूबाट अब अरूलाई सरिरहेछ त्यो भएका बिरामीहरूलाई अब पत्ता लगाउनको लागि कम्युनिटीको लागि स्पेसल एउटा एप्रोच क्रिएट गरौँ। यदि यो आजको दिनमा हामी गर्न सक्यौँ भने अनि बल्ल यसलाई नियन्त्रण गर्न सकिन्छ, नत्र यो जुन विश्वयुद्धको अवस्था आज भनौँ एक हिसाबले कोरोना विरुद्धमा, यदि आज हामीले आफ्नो योगदान दिन सकेनौँ भने भोलि पश्चाताप बाहेक केही हुँदैन। त्यसैले हामी म सबैजनासँग अनुरोध गर्न चाहन्छु कि तपाईँ जुन लेभलमा हुनुहुन्छ, जुन स्तरमा हुनुहुन्छ, यो यसमा कमिट गरौँ, यसमा आफ्नो योगदान दिउँ। भोलिको दिनमा मैले यो महामारीमा समाज र देश र विश्वमा मेरो योगदान केही भएन, मैले केही गर्न सकिनँ भने त्यो दिन नआओस्, यसको लागि हामी सबै एकजुट भएर केही न केही आफ्नो तर्फबाट जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गरौँ।